जहाँ आस्था र विश्वास छ त्यहाँ भगवानको वास छ। जहाँ भगवानको अनुकम्पा छ त्यहाँ सत्य छ, सत्कर्म छ, मोक्ष छ, अझ भनौं समग्रमा सृष्टि छ। भगवानको कृपा र मानिसको तपस्या बीचको त्यही अलौकिक संगम नै तीर्थ हो, ज्ञान हो, प्रज्ञा हो, चेतना हो। सत्कर्म र साधनाको शिखाले समाज प्रज्वलित बनेको एउटा धामको गाथा हो यो। न लोभ, न व्यापार, न कसैको आस, न कसैको त्रास, बरु त्यागै त्यागको महासागर बगेको एउटा साधकको जीवन गंगा हो यो। जहाँ अनवरत मानवताको संग्लो भावधारा बगिरहन्छ, त्याग र साधनाको धुनी जलिरहन्छ, आस्थाको सगरमाथा उच्च भइरहन्छ। रातो दिन सडकको कोलाहललाई चिर्दै अध्यात्मको ज्योति बन्ने यो ठाउँ मानव कल्याणको गन्तव्य बन्न सफल छ। यो धामभित्र सुन्दर उपवनदेखि गंगा कल कल बगेकी छन्। भगवानका अनेक रूपमा कुदिएका आकृति छन्। वन, वनस्पति र चराचुरुङ्गीको अनुपम मेलले धार्मिक पर्यटनलाई निम्तो दिन सघाउँछ। यो लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 मा अवस्थित शिव सबरी धामको दृश्य हो। तटबन्ध, बीचमा सरोवर, सरोवरको छेउछाउमा हरियाली वृक्ष र सुन्दर बगैँचा। शिव सबरी वनको आकर्षक मन्दिर। यो धाम पूर्व पश्चिम राजमार्गसँगै पहरुवा पहाडको फेदीमा छ। देवादिदेव महादेवको वासस्थान यो ठाउँ यस क्षेत्रका मानिसका लागि धाम बनेको छ। 12 महिना धार्मिक अनुष्ठान, भजन, नित्य पूजा यो स्थानका विशेषता हुन्। शिवलक्ष्मी चौधरीको साधनाबाटै यो दिव्य धामले पूर्णता पाएको हो। हिन्दू देश, हिन्दू राजाको एउटा मैले सानैदेखि अब मेरो एउटा शिवको मूर्ति मेरो यो शरीरमा प्रवेश भएको थियो रे। त्यसपछि त्यस्तै म मानव जन्म चाहिँ हुँदै हुँदै अब चाहिँ ठुला ठुला
त्यति पूर्ण गरे रे। अब ठुला ठुला तपस्या गर्थे रे, ठुला ठुला टेक गर्थे रे, ठुला ठुला आश्रम बनाउँथे रे, ठुला ठुला गुठी गरेर चाहिँ एकदम ठुला हुन्थ्यो रे। अनि र चाहिँ त्यसपछि अब मानव मात्रै चाहिँ हुँदै आउँथे रे। अब त्यसपछि अब 7 जुनी 1000 वर्षमा सटुवामा आएपछि अब म आकाशी शिव भगवान भनेर म चाहिँ हात उठाउँथेँ। हात उठाएर त्यहाँ म चाहिँ दिनमा 5 पटक बोल्थेँ। धामको विकाससँगै दर्शनार्थीको घुइँचो बढ्न थालेको छ। यस भूमिको दर्शनबाट आत्मिक र धार्मिक सन्तुष्टि मिलेको अनुभव हुनेको छ। घरमूली रामसुमिरन चौधरी साधक शिवलक्ष्मी चौधरीको साधना र त्यागबाट धामले आकार पाएको बताउँछन्। यस ठाउँले यस्तो आकार पाएको करिब 7 वर्ष भयो। समयले मात्र होइन, कर्मले पनि लक्की 7 प्रमाणित भएको छ। अझ रोचक त के छ भने रोग व्याधिले थुनिएका थुप्रै मानिसले यहाँ पाइला टेकेसँगै स्वस्थ काया लिएर फर्कने गरेका छन्। ख्यातिको यो चरणसम्म आइपुग्दासम्मका सङ्घर्ष गाथा कस्तो छ त? गाउँका स्थानीय नेताहरू अनि र चाहिँ अब दर्शकहरू जाँदा अब कोही भगवान कोही होइन एउटा भयो, यसलाई त फाँकिने हुन्थ्यो। अब यो एउटा चाहिँ यो होइन भगवान कोही फेरि होइन। अब यो भगवान हो, ऐतिहासिक यो मूर्ति हो। अब यसलाई चाहिँ खौरहवा मन्दिरमा लगेर यति हाम्रो खौरहवा छ त्यहाँ स्थापित गरिदिउँ र कि चाहिँ गाविसबाट अनुदान गरेर अनि हामीले माथि चाहिँ के अरे मन्दिर बनाइदिन्छौँ अनि भन्दाखेरि मैले त्यतिखेर म शङ्कर भगवान हो, म यहीँ स्नान र म यहीँ तीर्थधाम बनाउँछु बोलेपछि उहाँहरूले यो होइन, मान्छेले यस्तो भन्छन् म भगवान हो भनेर त्यो कुरा गर्दा पत्याउनु भएन। धामभित्रको दृश्यले तीर्थयात्रीको आस्थामा साँच्चै विश्वास भर्छ। यहाँ मन्दिर, पार्क, स्वर्ग गंगा सागर, सागर घाट, विश्वको अग्लो त्रिशूल, 108 वटा धारा, 57 वटा शिवलिङ्ग छन्। यसै गरी 33 कोटी होमकुण्ड, कैलाश पर्वत, शिव मन्दिर, भोलेनाथ मन्दिर, मुक्तिनाथ बाबा मन्दिर, सौडाकोट बाबा मन्दिर, प्रभुको लुकामारी, प्रभुको गुफा, भगवती मन्दिर, गोवर्धन पर्वत देख्न पाइन्छ। सन्तोषी माता, हनुमान, विष्णु भगवानको धुना, बुद्ध भगवानको धरहरा, सुपा देउराली, भगवान रामको कुटी, विष्णु भगवानको पोखरी र शिवघाटको दर्शन एकै ठाउँमा गर्न पाइने बिरलै संयोग यहाँ भेटिन्छ। यहाँको सत्यता अब मैले भन्नुभन्दा पनि सबैले देखिरहनु भएको छ, सबै यहाँका भक्तजनहरूले मानि पनि रहनु भएको छ। सत्य छ, यो ठाउँ शिव सबरी धामको शक्तिले नै सायद यो ठाउँमा आम जनताहरू आइपुगेछन्, यस्तो घुइँचो लागेको छ जस्तो लाग्छ। दैनिक बिहान र बेलुका आरती यो ठाउँको मौलिक विशेषता हो। त्यसबाहेक बिहान नित्य हवन गरिन्छ। हवनका लागि चाहिने सामग्री विभिन्न दाताबाट उपलब्ध हुन्छ। यी सबै मन्दिरका अलग अलग पुजारी छन्। I know.
नेपाल धार्मिक, ऐतिहासिक र पौराणिक क्षेत्रले भरिपूर्ण देवभूमि हो। यहाँका हरेक क्षेत्रमा गहिरो रहस्य लुकेको छ। कतै पहाडको गुफाभित्र विश्वलाई आश्चर्यचकित बनाउने देवस्थल त कतै विश्वकै अद्भुत कलाकारिता झल्कने वास्तुकला र मूर्तिकला पाइन्छ। यस्ता स्थलहरूले विश्वकै जनमनलाई आकर्षित गर्ने गर्छ। हरेक जीवजन्तु, वनस्पति, अझ भनौँ ईश्वरीय सृष्टिलाई भगवान मान्ने हाम्रो सनातनी र विशिष्ट परम्पराको जिउँदो उदाहरण यो पुण्य भूमिमा भेटिन्छ। शिवजी लक्ष्मीको पौरख नेपालीकै गौरव बनेको छ। पौरखी नेपालीको सत्कर्मले कमाएको यो देशवासीको निधि हो। एक चपरी माटोका लागि कुल परम्परामाथि धावा बोल्ने संस्कृति विपरीत करोडौंको निजी जग्गामा मानवीय सेवाको उदाहरण आफैमा प्रेरक छ। वर्ष 12 वर्ष अगाडिदेखि अब शिवजीले कहाँ के क्रममा चाहिँ एउटा चाहिँ शङ्करजीको मूर्ति अथवा लिङ्ग के भेटाउनु भयो, त्यो लिएर आएर यहाँ स्थापित गर्नुभयो र स्थापित पछाडि उहाँले धेरै कोसिस गरेर यहाँ शिवलिङ्ग स्थापित गरेर तपस्या गर्नेदेखि लिएर समाजमा यो मन्दिर स्थापना गर्नेमा उहाँको ठुलो भूमिका छ। उराठ लाग्दो भूमिलाई आस्थाको पानीले सिंचिन सफल यो प्रयास लाख लाख स्तुत्य छ। ईश्वरीय अनुकम्पाबाट नै यो सबै सम्भव भएको साधक शिवलक्ष्मीको स्वीकारोक्ति छ। छोराछोरी नभएको कसैको अब अनि के अरे चाहिँ यस्तो अब क्यान्सर, थाइरोइड, सुगर, पेरालाइसी अनि मोटो करेजा सम्बन्धी दिमाग चाहिँ भएकोले चाहिँ एउटा सन्तुष्टि मलाई 31 दिन हैन 31 दिन अनि 3 वर्ष गुफाभित्र सुतेर अनि एउटा यस्तो जीवनमा एउटा आफ्नो सबै कुरा टेकेर गरेको कुराले म उहाँहरूले सम्पूर्ण विश्वको मानव भक्तालुलाई दर्शालुलाई मैले के भन्न चाहन्छु कि मसँग केही नभए पनि उहाँले चाहिँ म खुसी दिन चाहन्छु। उनको कर्मले दिएको सन्देशको निष्कर्ष हो। मरुभूमिलाई उर्वर बनाउन सकिन्छ। वन जंगल, पहाड, पर्वत, तीर्थ बन्न लायक छन्। पहाडले अध्यात्मको अपील गर्छन्। नदी नालाले पवित्रताको सन्देश प्रवाहित गर्छन्। नेपालमा थुप्रै प्राचीन कालदेखि बनेका मठ मन्दिर छन् भने कतिपय पुराणको गर्भमा लुकेर बसेका छन्। तिनीहरूको खोज अनुसन्धान हुन बाँकी छ। शिव सबरी धाम जस्तै थुप्रै धामहरू प्रकृतिको गर्भमा बेलिन्छन्। तिनको खोजी हुनु जरुरी छ।
यसको संरक्षण सम्वर्धनको लागि स्थानीय सरकार अथवा स्थानीय गाउँपालिका जो छ वडाहरू स्थानीय गाउँपालिकाहरूले यसलाई चाहिँ पर्यटक रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने लाग्छ। विशेष त अब मुख्य कुरा यही ठाउँकै मतलब चाहिँ अब स्थानीय यहाँको जो लोकल चाहिँ छ अब यो ठाउँको संरक्षण प्रवर्धनको लागि चाहिँ अब मुख्य भूमिका उहाँहरूको चाहिँ हुन्छ। यो ठाउँलाई चाहिँ स्थापित चाहिँ गर्नको लागि चाहिँ अब उहाँहरूले नै पहिलो चाहिँ भूमिका यसलाई चाहिँ प्रसारदेखि लिएर चाहिँ सांस्कृतिक संरक्षण प्रवर्धन पहिलो अग्रसरता चाहिँ उहाँहरूको चाहिँ हुनुपर्छ। यतातिर अब बिस्तारै चाहिँ अब हामी पनि भन्नुपर्छ हैन, हामी स्थानीय आफ्नै गाउँठाउँको मान्छे भए हुनाले यो आफ्नै गाउँठाउँलाई चाहिँ अलिकति यो ठाउँलाई राम्रो गराउनुपर्छ। यो ठाउँलाई एउटा एकदमै धार्मिक आस्थाले विश्वास भएको ठाउँ हो। त्यसले गर्दाखेरि यो ठाउँलाई एकदमै नेपालको एकदमै चर्चा कमाएको ठाउँ हो। यो ठाउँलाई अलिक अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ अलिकति व्यापक मिडियामा ल्याउनुपर्छ भन्ने सोच हो हैन। हजुर अब पुग्दैछ सर। अब गाउँपालिकाबाट राप्ती गाउँपालिकाबाट पनि 1 लाख यहाँ बजेट परिसकेछ अनि त्यहाँ प्रदेश सङ्घीय सरकारबाट पनि 2,65,000 परिसकेछ सर। अब सुस्त हामी बुझ्दैछौँ, अब हुँदैछ, यहाँको विकास हुँदैछ, अब हुन्छ सर। केही वर्ष अघिसम्म उराच लाग्दो बगरका रूपमा रहेको गंगासागर त्रिथालुहरूको धरोहर बन्छ भनेर कसले सोचेको थियो र? बालुवाको साम्राज्य रहेको यो ठाउँ मधुवन होला भनेर सपनामा पनि सोचिएको थिएन। अहिले नसोचेको भएको छ। यो पावन भूमि धर्म कमाउनेका लागि धाम, प्रकृतिसँग रमाउनेका लागि पार्क र थलिएकाहरूका लागि जीवनदायिनी थलो बनेको छ। जलाशयमा विहार गरी जलयात्राको आनन्द लिने उत्तिकै छन्। ख्याति प्राप्त अस्पतालको उपचारले तङ्ग्रिएका बिरामी शिवलक्ष्मी शिवजीको हातबाट प्राप्त जलबाट म यहाँ आएँ दिदीसँग अनि गङ्गा स्नान गरेँ अनि शिवजीले जल फुल दिनुभयो अनि यतिमै म घर गएँ अनि फेरि आएँ अनि त्यहाँदेखि फेरि आएपछि आइरहेँ अनि त्यहाँबाट मलाई शक्ति प्राप्त भयो। सन्चो भयो। औषधि खान छोडेँ अनि म 1 वर्ष भयो म अझसम्म एक टिका नै खाएको छैन। 1 वर्ष भयो म यहाँ आएको। शिवजीले मलाई जल दिनुभयो, फुल दिनुभयो, एउटा मलाई फल दिनुभयो। त्यतिमा मात्रै म सन्चो भएँ। म 5 मिनटमा मात्रै सन्चो भएको मान्छे हो अनि 5 मिनटमा सन्चो हुन्छ भनेपछि कोहीले मान्छे विश्वास गर्दैन होला सर, तर मलाई विश्वास धेरै लाग्छ। जानकी त्यहीँ सन्चो हुन्छ कि भनेर आएँ। त्यसै यहाँको जल पानी फुल खाएर मलाई धेरै सन्चो भएको छ। अनि जलपानी अनि पुष्प त्यो खाएपछि मेरो पेट दुख्ने, टाउको दुख्ने सबै सन्चो भयो। र महासागर गङ्गामा नुहाउन आएपछि शिवजीले जसरी भन्नुभयो त्यसरी म गरेँ र 4 दिनको दिनमा म खुट्टाले हिँड्न सक्ने भएको छु। जुन मेरो खुट्टामा पोल्ने र काँडा जस्तो बिज्ने गर्थ्यो अहिले त्यो सबै हराइसक्यो। म आएपछि शिवजीको हातबाट जल फुल दिनुभयो। मलाई खाएपछि धेरै राम्रो म हुँदै गएँ। हजुर म अहिले एकदम राम्रो छु, खुसी छु। म के भन्छु भने अब गएर भन्छु कि जानु शिवशक्ति धाममा। यस्तो बिना औषधिको पनि सन्चो भइरहेछन्। हर ठाउँका मान्छेहरू हर देशका आइरहेछन्, हर जिल्लाका आइरहेछन्। अनि जलपानी छिट्नुभयो अनि छिटेपछि फुल दिनु भएन, खायो अनि टिका छर्दिनु भयो। त्यही भएपछि सन्चो मन भएँ। एउटा विश्वास हो हजुर। विश्वासले सत्यका चाहिँ शिवजी हुनुहुन्छ, सत्यका भगवान हुनुहुन्छ भने हामीलाई पक्कै पनि हामीलाई सन्चो गराउनुहुन्छ। यो त हामी अब पटक मेरो त आइरहने मन छ। अब अस्ति नैबाट आउने विचार भइरहेछ। सासुले हिँड्न सक्नुहुन्न थियो। यहाँ ल्याइदेखिसकेपछि सासूले बिस्तारै हिँड्न सक्नु लाग्नुभयो। पूजा गऱ्यौँ, मायौँ, भगवान्सित अब आशीर्वाद नै माग्यौँ। मैले आफै प्रत्यक्षदर्शी हिसाबले केही एम्बुलेन्सहरू हस्पिटलले डिस्चार्ज गरिसकेको बिरामीहरू जो चाहिँ ठिक हुँदैन
लैजानु, जतिसम्म बाँच्नुहुन्छ, नत्र चाहिँ उहाँहरूले बचाउन सक्दैन भने बिरामीहरू यहाँ आएर बाँचेर तपाईँको चाहिँ गरेर अहिले दिनदिनै उहाँहरू आइराख्नु भएको छ, यो ठाउँको दर्शन गरिराख्नु भएको छ। भनेपछि त्योभन्दा ठुलो विशेषता, त्योभन्दा अरू ठुलो विश्वास के हुन सक्छ? भगवान शिव त्यागका प्रतिमूर्ति हुन्। धार्मिक ग्रन्थहरूमा भगवान शिवको त्यागी गाथाको वर्णन यत्र तत्र सर्वत्र पाइन्छ। यही धाम निर्माणमा अहोरात्र खट्ने शिवजीका सन्तान मिश्रुलाल चौधरी यो देवस्थल निर्माणको इतिवृत्तान्त यसरी सुनाउँछन्। 2070 साल 21 गते उहाँले भगवान ल्याइसके पछिको अनुभव, मैले चाहिँ देखेको अनुभव, 2070 सालमा उहाँले ल्याइसकेपछि उहाँ चाहिँ तपस्यामा बस्नुभयो, 31 दिन तपस्यामा बस्नुभयो र उहाँ चाहिँ 5-5 घन्टा चाहिँ पानीमा डुब्दाखेरि म बसिरहेको थिएँ, त्यहाँ हेरिरहेको थिएँ म होइन, रुन्थेँ पनि। अब उहाँ मर्नुहुन्छ कि के गर्नुहुन्छ कि, त्यत्रो 5-5 घन्टा मान्छे डुबेपछि त मर्छ भन्ने हुन्थ्यो। तर उहाँ चाहिँ त्यो शक्तिले हो, एउटा उहाँ चाहिँ केही भएन र मान्छेले पनि के भन्थ्यो भने यो बौलाइ गयो, यो मर्छ होइन, यो हरेक नाना थरी व्यक्तिहरूले पनि भन्नुहुन्थ्यो। तर उहाँ एउटा शक्तिले, उहाँ चाहिँ भगवान्ले चाहिँ शक्ति देखाउनु भयो। उहाँ चाहिँ एउटा रातो टिका, पहिलो टिका रातो 1 रुपियाँ ल्याएको 2 रुपियाँ बन्न थाल्यो। त्यस्तै गएर तपाईँको चाहिँ उहाँ एउटा के भन्नुभयो भने सुरुमा विष्णुको पोखरी खन्दाखेरि, बाबु तिमी चाहिँ पोखरी खन 7 फिट खन, मलाई के लाग्ने यो खेतमा पोखरी खन्दाखेरि के नै होला, त्यसमा भुल फुट्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यो भुल चाहिँ मलाई लागेन कि यो फुट्छ भन्ने। म खने 7 मिटरसम्म खने, फुटेन, एउटा फुट्दैन भन्ने लाग्यो। जब एकैचोटि राति 12 बजे फुट्यो त्यतिखेर म झस्केँ के, एकैचोटि झस्केँ, एकैचोटि देखेँ कि 12 बजे 7वटा मूल पुरै फुट्यो कि, 7वटा। त्यस्तै गरेर धेरै उहाँले चाहिँ यो ठाउँमा चाहिँ मन्दिर बन्छ, यो ठाउँमा चाहिँ मन्दिर बन्छ, यो ठाउँमा चाहिँ मन्दिर बन्छ, उहाँले चाहिँ आफ्नै मुखले बोल्नुहुन्थ्यो। र उहाँ चाहिँ जुन ठाउँमा पूजा गर्ने, उहाँले चाहिँ सुत्ने, त्यो फोटो खिच्दाखेरि चाहिँ छाप देखिने। र उहाँले चाहिँ लोट्ने उड्ने बेला चाहिँ उहाँले स्वयं तपाईँको त्यो मन्दिर जुन ठाउँमा देवीको मन्दिर, शिवघरी शिव बाबाको मन्दिर बनेछ, उहाँ चाहिँ लोट्दाखेरि चाहिँ पुरै छाप चाहिँ फाट्यो, आकारहरू देख्यो। तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ, फोटो पनि छ। त्यो आकार बन्ने बित्तिकै चाहिँ त्यो ठाउँमा चाहिँ मन्दिर चाहिँ बनाउने चाहिँ उहाँको माग भयो। फल फलेको वृक्षमा नै प्रहार हुने हो। यो पवित्र कर्म गर्दा लाञ्छित हुन परेको नमिठो विगत चौधरी परिवारसँग छ। यद्यपि यसबाट शिक्षा र दीक्षा दुवै मिलेको उनीहरूको अनुभव छ। कोही भने पगली भने, कोही भने बोक्सी भने, त्यही भन्न त्यो मैले त्यही सोचेँ। आफ्नो काम गर्दै गरौँ, मन्दिर बनाउँदै गरेँ मैले। अब पैसा त एकैचोटि हुन्न, अलिअलि 10 रुपियाँ 20 रुपियाँ त्यो पैसा चढाएको पनि त्यही पैसाले ल्याउने। अब के गर्ने, बोक्सी हो, त्यो पागल हो भन्ने मैले मानेन, कसैको कुरा सुनेन। अब यस्तै गर्दै गर्दै भनौँ अझैसम्म शक्ति त धेरै छ सर, त्यही भएर अब सबैजना सन्चो भएर जान लाग्छन् होइन। शक्ति छ, धेरै छ। अब आजसम्म अझै धेरै बढिरहेछ भनौँ। देखेको त सर अब मेरो 5 वर्ष भयो, त्यहाँसम्म त त्यही पनि धेरै देखेको छु। अब 5 वर्षभन्दा अगाडि त अब त्योभरि थाहा छैन। लीला पनि धेरै आइसकेको छ। धाममा एकपछि अर्को थपिदो सेवा सुविधाले भक्तजनलाई खुसी तुल्याएको छ। यहाँ विवाह, व्रतबन्ध, चौरासी, लाखबत्ती, रुद्री, सत्यनारायण पूजा, ग्रह शान्ति, पितृकर्मका सम्पूर्ण पूजाको व्यवस्था छ। धाममा धार्मिक कर्मकाण्डका लागि आवश्यक ब्राह्मणहरूको व्यवस्था समेत रहेको छ।
धाममा सोमिया बस्नेत, सन्तोष बुढाथोकी, बसन्ती धामी र रभिना चौधरीले पुजारीको काम सम्हालिरहेका छन्। हामीले जलबाट पानी जलबाट हामीले सुधारी हामीले पहिला जर्सीपुरी सुनिन्थ्यो, 1 साल कैलाशपुरी भयो, 1 सय कैलाशपुरीबाट अब छुन मिल्दैन कि मिल्दैन। यो जलको पानी भर्ने हो अनि जल खाएर पर शिव सबरीधाममा खाएर जल पानी खाएर सबै शान्ति रक्षा हुन्छ, उनलाई शान्ति भन्नु उनको अनि शान्ति भएर सबै राम्रो भएर उनको भगवान्प्रति धेरै विश्वास आस्था गरेका छन्। उनले पनि जलबाट अनि सन्चो हुन्छ विश्वास, धेरै जलबाट विश्वास। त्यो शिवलक्ष्मी चौधरी हाम्रो गुरु चाहिँ हाम्रो घर पूजा लाउँदा जाँदा मलाई एउटा फल दिनुभयो र एउटा 50 को पैसा दिनुभयो। म त्यहीबाट हनुमानको शक्ति पाएँ अनि त्यही दिनदेखि म यहाँ यस मन्दिरमा बसेँ। धेरै लीलाहरू पनि देखेँ। उहाँको काखमा शिवलक्ष्मी चौधरीले ल्याएको पत्थरको भगवान फाटेको पनि देखेँ म। जति पनि मलाई तकलिफ थियो, म खै के हुन्थ्यो मलाई आफै थाहा थिएन। मेरो ठुलो उपचार पनि सिमलामा धेरै भइसकेपछि ठुलो हस्पिटलमा हुँदाखेरि पनि मलाई सन्चो नभएको, म यस शिव सबरी धाममा आउँदाखेरि मलाई धेरै सन्चो भयो, धेरै राम्रो भयो। 2टा अस्पताल गर्दा पनि सन्चो नभएपछि यही शिव सबरी धाममा आएर शिवजीले मलाई पानी खुवाइदिनु भयो अनि एउटा फल दिनुभयो। त्यति गर्दाखेरि मेरो खुट्टाको घाउ पनि सन्चो भयो अनि त्यही फलमा र पानीमा मैले बुद्ध भगवानको शक्ति पाएँ। शक्ति पाइसकेपछि यहीँ मानव सेवा गर्न लागेँ अनि यहीँ बसेर पूजापाठ गर्छु। धर्मलाई व्यापारको माध्यम बनाइएको टीका टिप्पणी चलिरहँदा यो पवित्र भूमि मानव कल्याणका कर्मबाट सिञ्चित छ। चर्चामा आएको चाहिँ शिव सबरी धाम पनि एकदमै महत्त्वको विषय बनेको छ र यसलाई अब हामीले पनि संरक्षण र सम्वर्धन गर्ने भनेर गाउँपालिकाबाट प्रयास गरिराखेका छौँ र त्यसको त्यो मन्दिरको विषयमा गाउँपालिकाले हरदम कुरा पनि उठाइराखेको छ। गाउँपालिकाले लिने लाभ भनेको त के हुन्छ भने गाउँपालिकामा जब त्यस्तो चाहिँ बिरामीहरूको औषधि उपचार र वैदिक विधिपूर्वक चाहिँ अब सञ्चो हुने त्यस्तो भइराख्यो भने त राप्ती गाउँपालिका यो राजधानीको गाउँपालिका त्यहाँ जाँदाखेरि एउटा शिव सबरी धाम भन्ने छ, त्यो एउटा धार्मिक रूपमा परिवर्तन भएको ठाउँमा गइसकेपछि हाम्रा रोगहरू निवारण हुन्छन्, हाम्रो चाहिँ शक्ति प्रदान हुन्छ भन्ने हिसाब किताबले धेरै धार्मिक पर्यटनहरू चाहिँ उपस्थित भयो भने त्यहाँ गएर र बजार परिवर्तन होला, त्यहाँका मान्छेहरूको आय आर्जन होला। त्यहाँको शिव सबरी धामको चाहिँ नि अब मन्दिर निर्माण गर्नको लागि, धर्मशाला निर्माण गर्नको लागि, त्यहाँ अन्य कार्यशालाहरू निर्माण गर्नको लागि आर्थिक आय आर्जन भएर आर्थिक वृद्धि भयो भने धेरै राम्रो होला। किनकि राजधानीभित्रमा त्यो एउटा जो धार्मिक पर्यटनको रूपबाट र त्यहाँ धर्मप्रति विश्वास गर्ने मान्छेहरूको आवत जावत बढ्छ र त्यो चाहिँ नयाँ उचाइमै पुग्छ। एउटा व्यक्तिको इच्छा शक्तिबाट सिर्जित यो धामलाई धार्मिक पर्यटनका रूपमा विकसित गर्न सके मुलुकको संघीय राज्य प्रणालीलाई सशक्तिकरण गर्न थप मद्दत पुग्ने विश्वास गर्न सकिन्छ।